लौड़ी सपना देखते में कहाँ पूरा हुन्छ र हजुर भाग्यमै नभएपछि मेहनत त धेरै गरेको थिए तर यो पालि पनि लौड़ी बन्न सकेन। अब केही गर्नु छ परिवारलाई खुशी बनाउनु छ। सुस्तरी बिस्तार बसे को माया भूलने पो हौ कि कतै तिम्रो स्पर्श कतिजना लाउँछ है त एकजना दुई दुईजना तिन तिनजना चारजना पाँचजना छजना सातजना आठजना नौजना दस एघार बाह्र तुन आए लाउरे भन्न आमा बाको सपना पुरा गर्न नरौ आमा यो चिज सक्सेस भएन तर अब आउँदो र्यालीमा चाहिँ सक्सेस हुनेछु आमा। दुनाको र्यालीमा आज म फालिए हेटर्सहरू खुसी छस् नि अब कमेन्टमा गएर गाली दे जो फालिएछस् सानोमा नगराइ बस अर्को र्याली छँदैछ नि राम्रोसँग तयारी गरस्
हाम्रो भान्जाले भर्ती गर्नुपर्छ नि। सबै आमाहरूले यसै गरी सोच्छन्, त विदेश किन जान लाग भन्दा देशा राम्रो भइदिया भए विदेश को जान्थ्यो र आमा। सबै नेपाली वर्षौँको सपना पुरा हुनेछ, खुसीको संसार फेरि बस्नेछ। म बेहुली तिमी बेहुला हामी बनौ, भर्खर हेर ए राउन्ड टू अरे रहेछ। धेरै हिम्मत चाहिन्छ हजुर, मनमा पीडाको सागर बोकेर बाहिर मुसुक्क हाँस्दै म ठिक छु भन्नु। त्यसले ताने आम्मा कस्तो ताने के भन्ने बेलामा सबैले भन्ने है, हार के बात जित होता है डोन्ट वरी। तर ए जिन्दगी एक पटक त भन्दे, कति पटक हारेपछि जित हुन्छ, कति पटक हारेपछि जित।
22,000 चाहिए मुझे, 22,000 बढी हो यहाँ 22,000 नि केटा हाम्रो मान्छेहरू हुन्छ कि यसो हेर है मामा देखिन्छन् कि तेरो सपनाहरू पनि यो बरसातका थोपाहरू जस्तै थिए, समाउने आसमा हत्केला त भिज्यो तर मुठी पनि सधैँ खाली नै रह्यो। कहानी अरूको घरमा नघटो सबै आमाहरूले त्यसै गरी सोध्छ त विदेश किन जानु लाएर देशमा राम्रो भइदियो भने विदेश को जानु सबै नेपाली छोराहरूले जवाब पनि दिन्छ। आमा म हाम्रो घरको ऋण तिर्दैछु। ए हम हैं, ये हमारे नंबरी लोग हैं, आगे भी देख सकते हैं लोग भी। पलमाना पहिदा जागिर मुगुलन पस्नै पर्ने भवाखी र आमासँग फोनमा बोल्दै थिएँ, एक्कासी रिस उठेर फोन काटिदिए। अनि केही समयपछि फेरि आमाले फोन गर्दै भन्नुभयो, खै बाबु मोबाइल चलाउन जान्दिनँ, कता पो थिचिएर काटियो।